यति बेला हामीसँग डाक्टर सुभाष फुयाल हुनुहुन्छ, उहाँ न्युरो इन्टरभेन्सनिस्ट हुनुहुन्छ, अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्स न्यू दिल्लीबाट चाहिँ फर्स्ट डिएम, नेपालको चाहिँ पहिलो डिएम गर्ने डक्टरको रूपमा हुनुहुन्छ। आज हामी उहाँसँग खास गरी मस्तिष्क घातका बारेमा कुराकानी गर्दैछौँ। यहाँलाई रातोपाटी अनलाइन टिभीमा स्वागत छ। धेरै धन्यवाद, नमस्कार। यो मस्तिष्क घात भनेको कस्तो खालको शारीरिक समस्या हो, यसबारे जानकारी दिनुहोस् न। हजुर, मस्तिष्क घात भन्नाले हामी यसलाई चाहिँ ब्रेन एट्याक पनि भनेर भन्छौँ। अब जस्तै हामीले सुनेको छौँ हार्ट एट्याक भनेर, हार्ट एट्याक भनेको जस्तै मुटुको नसा बन्द भएर आउने चाहिँ समस्यालाई हार्ट एट्याक भन्छ। त्यस्तै गरिकन दिमागको चाहिँ सानो या ठुलो नसा बन्द भयो भने चाहिँ बिरामीलाई जुन लक्षणहरू आउँछ यसलाई चाहिँ हामी मस्तिष्क घात भन्छौँ। यो चाहिँ एउटा इमर्जेन्सी कन्डिसन हो, मेडिकल इमर्जेन्सी पनि भनेर भनिन्छ। यसमा मस्तिष्क घातको लक्षणहरू कस्ता हुन्छन्, के भयो भने हामीले चाहिँ मस्तिष्क घात भयो भनेर थाहा पाउने? हजुर, मस्तिष्क घातमा चाहिँ कुनै पनि दिमागको चाहिँ ठुलो या सानो नसा बन्द भएपछि बिरामीलाई चाहिँ आउने 81 आउने लक्षणहरू चाहिँ यसको चाहिँ सिम्टम्सहरू भन्छौँ हामी। यो चाहिँ हामीले सम्झिनको लागि सजिलो बनाएर चाहिँ हामीले बी फास्ट भनेर भन्ने गरेका छ। यसमा चाहिँ बी भनेको चाहिँ ब्यालेन्स बिग्रिनु, यदि बिरामीलाई चाहिँ 81 ब्यालेन्स बिग्रियो, उभिँदा फेरि बिरामी उभिन सकेन, बिरामी चाहिँ लर्बरियो भने चाहिँ एउटा मस्तिष्क घात भएको हो कि भन्ने यो एउटा लक्षण हो। त्यस्तै गरी ई भनेको चाहिँ आई, आँखाले एउटा या दुइटै आँखाले देख्न नसक्नु 81 रूपमा, या त आँखाले धमिलो हुनु आँखाले देख्दा फेरि, यो पनि 81 रूपमा भयो भने चाहिँ यो पनि एउटा मस्तिष्क घातको लक्षण हो। त्यस्तै गरी एफ भनेको फेस, फेसियल डेभिएसन, मुख चाहिँ कस्तो भने एकातिर बाङ्गो हुनु, जस्तै हाँस्दा फेरि यी गर्न लाउँदाखेरि चाहिँ मुख एकातिर बाङ्गो हुनु, यो पनि एउटा मस्तिष्क घातको लक्षण हो। अर्को ए भनेको चाहिँ आम, हात या खुट्टामा चाहिँ तपाईँको कमजोरी हुनु, प्याराडाइसिस हुनु, हात र खुट्टा नचल्नु, हामीले हात र खुट्टालाई यसरी सिधा हातलाई गर्दाखेरि एउटा हात चाहिँ तल खस्किनु, यो 81 यस्तो भयो भने यो पनि मस्तिष्क घातको एउटा लक्षण हो। त्यस्तै गरिकन एस, एस भनेको स्पिच, स्पिच भनेको चाहिँ तपाईँको बोली, बोलीमा लर्बराहट आउनु, 81 रूपमा चाहिँ बोल्दाखेरि बोल्न नसक्नु, यो पनि एउटा चाहिँ मस्तिष्क घातको लक्षण हो है। अनि अर्को टी भनेर भनेको चाहिँ समय हो, टाइम, समय एकदमै महत्त्वपूर्ण किन हुन्छ भने अब मस्तिष्क घात हुँदाखेरि बिरामीलाई चाहिँ दुख्दैन, किनभने दिमागमा पेन रिसेप्टर हुँदैन, त्यही भएर बिरामीहरू चाहिँ अब 81 रूपमा यो कुनै पनि सिम्टम्सहरू आउँदाखेरि चाहिँ तुरुन्त अस्पताल जानुहुन्न उहाँहरू, किनभने उहाँहरूलाई दुख्दैन। जस्तै मुटु हार्ट एट्याक हुँदाखेरि उहाँहरूलाई दुख्छ, तुरुन्त अस्पताल आउनुहुन्छ, मस्तिष्क घात हुँदाखेरि उहाँहरूलाई दुख्दैन, तुरुन्त अस्पताल आउनुहुन्न। तर मस्तिष्क घात हुँदा कुनै पनि दिमागको मोटो नसा बन्द हुँदाखेरि चाहिँ दिमागको चाहिँ यो लक्षणहरू आएपछि दिमागको हिस्सा, एकातिरको हिस्सा जहाँ चाहिँ दिमागको नसा बन्द हुन्छ त्यो एकैचोटि मर्दैन, क्रमशः रूपमा मर्दै जान्छ। त्यही भएको कारणले गर्दा बिरामी तुरुन्त अस्पताल आउनुभयो भनेको 6 घन्टाभित्रमा आउनुभयो भने, आउनुभयो या त 24 घन्टाभित्रमा आउनुभयो भने पनि हामीले चाहिँ एउटा नयाँ प्रविधि, न्युरो इन्टरभेन्सन भन्ने नयाँ प्रविधिबाट चाहिँ खुट्टाको नसाबाट चाहिँ हामी गएर चाहिँ हामीले एउटा सानो ट्युब जस्तो या तारहरू लिएर गएर चाहिँ हामीले त्यो जहाँ ब्लकेट भएको नसा छ त्यसलाई खोलेर चाहिँ बिरामीलाई चाहिँ ब्याक टु नर्मल, पहिला जस्तै हिँड्न सक्ने, पहिला जस्तै बोल्न सक्ने बनाउन सक्छौँ। त्यही भएर यसमा टी भनेर टाइमको एकदमै महत्त्वपूर्ण किन छ भने बिरामीलाई चाहिँ समयमै तुरुन्त चाहिँ अस्पताल लिएर जानु पर्यो। के भयो भने चाहिँ मानिसलाई मस्तिष्क घात हुन्छ, मस्तिष्क घात हुनुको मुख्य कारणहरू चाहिँ के के हुन्? हजुर, मस्तिष्क घात हुनुको मुख्य कारणहरू चाहिँ के हुन् भने अब जस्तै उमेर पनि एउटा चाहिँ रिस्क फ्याक्टर हो। जस्तै उमेर बढ्दै गएको मान्छेहरूमा हामीले चाहिँ धेरै जसो मस्तिष्क घात भेट्छौँ होइन। मैले मस्तिष्क घातमा चाहिँ जुन दिमागको नसा बन्द हुने त्यसको बारेमा भनिरहेको छु। अब अरू चाहिँ कस्तो भने उमेर बाहेकमा जस्तै जो मान्छे चिल्लो पदार्थहरू बढी खान्छ, जसको शरीरमा चाहिँ कोलेस्ट्रोलको लेभल हाई हुन्छ, लिपिडको लेभल हाई हुन्छ होइन, गुलियो पदार्थ धेरै खाने बिरामीहरूमा हामीले धेरै मात्रामा मस्तिष्क घात भएको भेटेको छौँ। त्यस्तै गरिकन चाहिँ अरू चाहिँ अब चुरोट धेरै मात्रामा चुरोट खाने मान्छेहरू, धेरै मात्रामा रक्सी सेवन गर्ने मान्छेहरूमा पनि मस्तिष्क घात भेटिन्छ होइन। यो बाहेक कस्तो हुन्छ भने कम उमेरको मान्छेमा पनि मस्तिष्क घात हुन्छ। यसमा चाहिँ कस्तो भने मुटुको समस्या भएको मान्छेहरूमा चाहिँ मुटुको भल्भ बिग्रेको, मुटुले जति रगत फाल्नुपर्ने त्यति मात्रामा फालिएन भने कस्तो हुन्छ भने मुटुमा चाहिँ रगत जमेर रगतको ढिका हुन्छ, रगतको ढिका भएपछि त्यो रगतको ढिका उछिटिएर चाहिँ दिमागको सानो या ठुलो नसा
प्रस्ताव बन्द हुन्छ त्यही भएर कुनै पनि मुटुको रोगी भएको मान्छेहरूले चाहिँ नियमित रूपमा औषधि उपचार गर्नु भएन नियमित रूपमा औषधि खानुहुन्न भने उहाँहरूलाई चाहिँ मस्तिष्कघात हुने गर्छ त्यस्तै गरिकन चाहिँ हाम्रो शरीरमा चाहिँ कस्तो हुन्छ भने रगत पातलो गर्ने चाहिँ एउटा पदार्थ हुन्छ होइन जो मानिसमा चाहिँ ट्युमर हुन्छ जो मानिसमा इन्फेक्सन हुन्छ त्यो मानिसमा चाहिँ रगत बाक्लो गर्ने पदार्थहरू चाहिँ उत्पन्न हुन्छ त्यसले गर्दा पनि मस्तिष्कघात हुन्छ र कसै कसै मानिसहरूमा चाहिँ रगत पातलो गर्ने पदार्थ चाहिँ जन्मजात हुँदैन त्यस्तो मानिसमा पनि चाहिँ मस्तिष्कघात हुने गर्छ हजुर नेपालमा मस्तिष्कघातको उपचार पद्धतिहरू कस्तो छ कसरी उपचार हुन्छ यसबारेमा बताइदिनुहोस् हजुर अब मस्तिष्कघात हुँदाखेरि चाहिँ दिमागको चाहिँ ठुलो या सानो नसाहरू चाहिँ बन्द हुने गर्छ होइन अब ठुलो नसा या त सानो नसा बन्द भए पनि बिरामी यदि अस्पतालमा चाहिँ चाँडोभन्दा चाँडो अहिले यो पछिल्लो समयमा चाहिँ लिट्रेचरले गाइडलाइन्सले चाहिँ के भनेको छ भने 4.5 घन्टासम्ममा बिरामी आउनुभयो भने चाहिँ एउटा रगत पदार्थमा पगाल्ने चाहिँ रगत त्यो जमेको रगतलाई पगाल्ने एउटा औषधि हामीले दिन सक्छौँ होइन त्यो औषधि दिइन्छ र साथसाथै बिरामीको ठुलो नसा चाहिँ बन्द भएको छ भने त्यो रगत पगाल्ने औषधिले धेरैजसो बिरामीमा काम नगर्ने भएकोले चाहिँ हामी के गर्छौँ भने उसलाई चाहिँ हामी एउटा क्याथल्याब भन्ने चाहिँ ठाउँमा लिएर आउँछौँ क्याथल्याबमा चाहिँ फ्लुरोस्कोपी गाइडेड एक्सरेको मद्दतले चाहिँ हामी खुट्टाको नसाबाट एउटा सानो तार लिएर गएर चाहिँ जुन ठाउँमा ब्लकेट भएको छ त्यो ठाउँसम्म पुगेर चाहिँ त्यो ब्लकेट भएको नसालाई चाहिँ हामी चाहिँ एउटा झल्ली जस्तोले या त एउटा ट्युब जस्तोले चाहिँ हामी तानेर त्यो ब्लकेट भएकोलाई निकालेर चाहिँ उसको चाहिँ फेरि चाहिँ रगत चाहिँ हामी रिस्टोर गर्छौँ ब्रेनमा रगत चाहिँ फेरि पुर्याउँछौँ हामीले होइन यो यसरी चाहिँ दुई तरिकाले चाहिँ हामीले बिरामीको उपचार गर्न सकिन्छ मस्तिष्कघात भएको बिरामीको हजुर जस्तै यो टाउको नखोलिकन गरिने यो उपचार पद्धति कति पुरानो पद्धति हो हजुर अनि यसमा फाइदा के छन् यो टाउको खोलेर गरिने र टाउको नखोली गरिने यो मस्तिष्कघातको अपरेसनमा के फरक हुन्छ अब हेर्नुहोस् है अब यसमा चाहिँ मैले अलिकति न्युरो इन्टरभेन्सन भनेको के हो त्यसको बारेमा अलिकति जानकारी दिउँ होइन न्युरो इन्टरभेन्सन भनेको यस्तो उपचार पद्धति हो जसमा चाहिँ हामी दिमागलाई सप्लाई गर्ने नसाको कुनै पनि रोगहरू दिमागको नसा बन्द हुनु दिमागको नसा फुट्नु दिमागको नसा गुजुल्टो परेर गुच्छा हुनु यो कुनै पनि रोग चाहिँ हामीले टाउको नखोलिकन खुट्टा या हातको नसाबाट गएर चाहिँ हामी के गर्छौँ भने यसको उपचार गर्न सक्छौँ अहिले नेपालमा पनि यो प्रविधि भित्रेको छ र यसको उपचार चाहिँ नेपालमा पनि गर्न सकिन्छ है अब त्यस बाहेक यो उपचार कहाँ हुन्छ भन्दाखेरि यो उपचारको लागि हामीलाई एउटा विशेष खालको क्याथल्याब चाहिन्छ अहिले चाहिँ इन्टरनेसनल गाइडलाइन्सले के भनेको छ भने यस्तो खालको उपचार जुन न्युरो इन्टरभेन्सन चाहिँ बाइप्लेन क्याथल्याबमा गर्दाखेरि चाहिँ बिरामीलाई पनि सेफ्टी हुन्छ अपरेटरलाई पनि सेफ्टी हुन्छ आउटकम रिजल्ट राम्रो हुन्छ होइन बाइप्लेन क्याथल्याबमा चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ बिरामीलाई क्याथल्याबमा लगेर चाहिँ हामीले एक्सरेको मद्दतले चाहिँ हामी बिरामीको अपरेसन गर्छौँ अब एक्सरेको मद्दतले गर्दा बाइप्लेनमा चाहिँ कस्तो हुन्छ भने हजुरको एकैपल्टमा चाहिँ हामीले मल्टिपल एङ्गलबाट हेर्न सक्छौँ एउटा एकैपल्टमा हामीले चाहिँ बिरामीको लागि अगाडि पछाडिबाट पनि त्यो जुन प्याथोलोजी भएको जुन दिमागको नसा बन्द भएको या त गुजुल्टो भएको या त फुटेको ठाउँलाई चाहिँ अगाडि पछाडिबाट र साइड बाई साइडबाट पनि एकैचोटि हामीले दुईवटा भ्यूबाट हेरेर चाहिँ त्यसको अपरेसन रियल टाइममा गरिन्छ होइन त्यो भएको कारणले गर्दा पाइपलाइन क्याथल्याब मा चाहिँ न्युरो इन्टरभेन्सन प्रोसिडियर्सको आउटकम पनि त्यही अनुसारले अलि सिङ्गल प्लेनभन्दा अलिकति राम्रो हुन्छ है अब न्युरो इन्टरभेन्सन चाहिँ नेपालमा चाहिँ आएको अहिले चाहिँ गर्न थालेको चाहिँ फुल फ्लेजमा गर्न थालेको 1-1.5 वर्ष भयो त्योभन्दा अगाडि पनि डाक्टरहरूले गर्न चाहिँ गरिराख्नु तर फुल फ्लेजमा चाहिँ अहिले 1-1.5 वर्षदेखि भइरहेको छ होइन र अहिले चाहिँ नेपाल बाहेक बाहिर चाहिँ न्युरो इन्टरभेन्सन भनेको अब यो सुरु भएको 1927 त्यसबाहेक हामीले चाहिँ अब विदेशहरूमा चाहिँ यो प्रविधिबाट चाहिँ यस्तो खालको रोगको उपचार हुँदै आएको छ इभन इन्डियामा पनि धेरै वर्ष अगाडिदेखि यसको उपचार हुँदै आएको छ होइन नेपालमा चाहिँ यो चाहिँ भर्खरै भित्रिएको हो हजुर यो कतिको खर्चिलो छ यो अर्को जुन अपरेसन गरिन्छ टाउको खोलेर गरिन्छ त्योभन्दा कतिको महँगो पर्ने गर्छ यसबारे पनि बताइदिनुहोस् अब हेर्नुहोस् है न्युरो इन्टरभेन्सनबाट चाहिँ तपाईँको सबभन्दा पहिला त अब मस्तिष्कघात भएर चाहिँ ठुलो नसा बन्द भएको छ भने त्यसको चाहिँ सर्जरी गरेर टाउको खोलेर पनि त्यसको उपचार हुँदैन त्यसको उपचार पद्धति भनेको चाहिँ अब एउटा दबाई दिने हो दबाईले पगाल्न सकेन भने एउटा मात्र उपाय हो त्यो हो तपाईँको खुट्टाको नसाबाट गएर चाहिँ दिमागको मोटो नसालाई खोल्ने त्यसलाई हामी न्युरो इन्टरभेन्सन
पद्धति मेकानिकल थ्रम्बेक्टोमी भन्छौँ, अरू कुनै हामीसँग उपाय छैन, यो एउटा पद्धति हो। त्यस्तै गरिकन अब दिमागको नसा चाहिँ फुटेर ब्रेन हेमरेज भयो भने चाहिँ यसलाई दुईवटा तरिकाले अपरेसन गर्न मिल्छ। एउटा चाहिँ टाउको खोलेर चाहिँ त्यो जुन ठाउँमा फुटेको त्यसलाई चाहिँ भित्र टाउको खोलेर गएर त्यसलाई चाहिँ सिलाउने या त क्लिप लाउने भनेर भनिन्छ। अर्को चाहिँ टाउको नखोलिकन ब्रेन हेमरेज भएर दिमागको नसा फुटेको भयो भने पनि त्यसलाई चाहिँ टाउको नखोलिकन यही प्रवृत्तिबाट चाहिँ खुट्टाको नसाबाट गएर चाहिँ हामीले त्यो जहाँ जुन ठाउँ च्यातिएको छ, जुन ठाउँमा एनुरिजम भकुण्डो जस्तो भएको छ, त्यसलाई हामी भित्रैबाट सिलाउन मिल्छौँ। अब यसमा चाहिँ कस्तो छ भने एउटा राम्रो कुरा यसको के हो भने बिरामीलाई चाहिँ एउटा त टाउको खोल्नु परेन, टाउको नखोलेपछि ठुलो घाउ हुने भएन दिमागमा, होइन। अर्को चाहिँ बिरामीको उपचारमा हामी चाहिँ बियोस बनाएर गर्छौँ र बियोस बनाउँदाखेरि कम समयको लागि बियोस बनाउनुपर्छ र कम समयको लागि बियोस बनाउँदाखेरि फाइदा के छ भने अरू अन्य रोगहरू लागेको अलिकति उमेर भएको बिरामी, हार्ट डिजिज भएको, किडनी डिजिज भएको बिरामीहरूले पनि खप्न सक्ने भयो कम समयसम्म बियोसी भएको कारणले गर्दा। अनि तेस्रो कुरा के हो भन्दाखेरि हामीले चाहिँ बिरामीको अपरेसनपछि हामी बिरामीलाई चाहिँ आइसियुमा लिएर जान्छौँ, यसमा चाहिँ ठुलो घाउ नबनाएको खुट्टाको सानो 3 mmको जुन खुट्टाको नसामा चाहिँ हामीले सानो पुवाल बनाएर चाहिँ अपरेसन गरेको गर्ने हुने कारणले गर्दाखेरि बिरामीलाई चाहिँ पोस्ट अपरेटिभमा चाहिँ हामीले धेरै लामो समयसम्म अस्पताल नराख्नु भने आइसियुमा कम समय राखेर हामी वार्डमा राख्छौँ र समग्रमा भन्नुपर्दा बिरामीलाई चाहिँ 5-7 दिनभित्रमा हामी चाहिँ अपरेसनपछि घर पठाउन सक्छौँ, चाँडोभन्दा चाँडो यो प्रवृत्तिबाट चाहिँ घर पठाउन सक्छौँ। यो प्रवृत्तिको एकदमै राम्रो कुराहरू भनेको चाहिँ यो हो है। अब यसमा चाहिँ कस्तो छ भने नेपालमा र इन्डियामा चाहिँ यो प्रवृत्तिबाट गर्ने जुन तारहरू, जुन सामानहरू यो बन्दैन, यो चाहिँ अमेरिकाबाट आउँछ, युरोपबाट आउँछ, त्यो भएको कारणले गर्दाखेरि अहिले नेपालमा भर्खरै मात्रामा यो प्रवृत्ति भित्रिएको हो, होइन। अनि चाहिँ अब यस्तो सामानहरूमा चाहिँ गभर्मेन्टले पनि एक प्रकारको जुन सब्सिडाइज रेटमा चाहिँ नेपालमा भित्राउन आगामी दिनहरूमा सक्नुभयो भने चाहिँ यो प्रवृत्तिको जुन कस्ट हुन्छ त्यो चाहिँ हामीले धेरैमा चाहिँ यसको डिडक्सन गर्न कम गर्न सक्छौँ, होइन। अब यो प्रवृत्ति सामानहरू बाहिर बनेको कारणले गर्दा सामानहरू यसको महँगो छ। अब यो हामीले यो प्रवृत्तिबाट कति लाग्छ भनेर भन्दाखेरि हामी बिरामीलाई चाहिँ लगभग 2-3 लाखदेखि 5 लाखसम्मको खर्च हुन्छ, किनभने जति सामान युज हुनेको केस हेरिकन त्यो अनुसारको सामानमा चाहिँ यसको धेरै खर्च देखिएको छ, होइन। अब त्यो भएर यो प्रवृत्तिबाट सुरुमा चाहिँ यसको खर्च बेसी भए पनि यसका फाइदाहरू चाहिँ अस्पतालमा कम समय बिरामीलाई राख्नुपर्ने, चाँडोभन्दा चाँडो हामी घर पठाउन सक्ने, यसका फाइदाहरू धेरै छन्। ठुलो घाउ नबनाउने, टाउको नखोल्नुपर्ने, यो इन्का यो प्रवृत्तिका चाहिँ यो फाइदाहरू हो। जस्तो यो उपचार पद्धतिबाट उपचार गर्दाखेरि सफलता दर कस्तो पाउनु भएको छ? अब यो प्रवृत्तिबाट उपचार गर्दाखेरि अब यसको चाहिँ सक्सेस रेट भनेर भन्दा हामीले पढ्दाखेरि किताबमा हामी 85-90% भनेर भन्छौँ, होइन। यसबाट चाहिँ यसको चाहिँ कम्प्लिकेसन रेट कम छ। अब मैले पनि लगभग नेपालमा अहिलेसम्म चाहिँ 150+ केस गरिसकेको छु, दिमाग बन्द भएको, दिमागको नसामा गुजुल्टो परेको, दिमागको नसा च्यातेर ब्लिडिङ भएको, होइन, र अन्य डायग्नोस्टिकमा चाहिँ तपाईँको बिएसए भनेर भन्छौँ। यो सबै यो प्रक्रियाबाट गर्दाखेरि चाहिँ अब मेरो दिमागको नसा च्यातेर ब्रेन हेमरेज भएको बिरामी लगभग मैले 40+ गरिसकेको छु। त्यसमा चाहिँ एकजना बिरामीमा कम्प्लिकेसन भएको छ, उहाँको कम्प्लिकेसन भएर उहाँको डेथ भएको थियो। त्यो बाहेक अरू सबै अन्य बिरामीहरू चाहिँ अहिले मकामा फलोअपमा पनि आउनुहुन्छ, अरू सबै बिरामीहरू राम्रो हुनुहुन्छ। हजुर, जस्तो यो मस्तिष्क घातबाट बस्ने उपायहरू के हो, यो रोग लाग्न नदिनलाई चाहिँ के कस्ता सावधानीहरू अपनाउन सकिन्छ? अब कस्तो भने मस्तिष्क घात हुन नदिनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ जो बिरामीमा अरू कोमर्बिडिटिजहरू छ, जो बिरामी हाइपरटेन्सनको रोगी हुनुहुन्छ, जो बिरामी डायबिटिजको रोगी हुनुहुन्छ, उहाँहरूले चाहिँ नियमित रूपमा औषधि सेवन गर्नु पऱ्यो, औषधि छुटाउनु भएन, नम्बर 1 है। नम्बर 2 चाहिँ जो बिरामी मुटुको समस्या छ, जसलाई उहाँले रेगुलर रूपमा चाहिँ मुटुको जसलाई देखाइराख्नु भएको छ डाक्टरलाई, उहाँलाई देखाउने र मुटुको चाहिँ जुन औषधि सेवन गर्नुहुन्छ त्यसलाई नछुटाउने, क्रमशः मतलब नियमित रूपमा चाहिँ त्यसको सेवन गर्ने। अर्को कुरा के हो भन्दाखेरि नियमित रूपमा चाहिँ व्यायाम गर्ने, एक्सर्साइजहरू हामीले चाहिँ जुन बिहान बेलुका जुन हामी रेगुलर चाहिँ हामी हेन्डुल गर्नुपर्ने एक्सर्साइजहरू गर्नुपर्ने, यो गर्यो भने अटोमेटिकल्ली के हुन्छ भने जुन शरीरमा भएको जुन चिल्लो पदार्थहरू चाहिँ कम हुने गर्छ, होइन। त्यो बाहेकमा हामीले खानामा एकदमै ध्यान पुर्याउनु पर्छ, चिल्लो कुराहरू हामीले सकेसम्म कम खानु पऱ्यो, होइन। त्यस्तै गरिकन गुलियो कुराहरू हामीले सकेसम्म कम खानु पऱ्यो, अनि रक्सीको सेवन चाहिँ हामीले सकेसम्म कम गर्नु पऱ्यो या त गर्दै गर्नु भएन। त्यस्तै गरी
चुरुट हामीले चाहिँ सिगरेट स्मोकिङ कम गर्नु पर्यो या त गर्दै गर्नु भयो भएन हैन यो सब यो यो नै हामीले लाइफस्टाइल मोडिफिकेसन सबभन्दा इम्पोर्टेन्ट कुरा यो गर्यो भने चाहिँ हामी मस्तिष्कघातबाट चाहिँ बच्न सक्छौँ अवश्य पनि यहाँले अघि भर्खरै पनि एउटा अपरेसन गरिरहनु भएको थियो कस्तो खालको अहिले अहिले तत्काल चाहिँ कस्तो खालको बिरामीलाई हेर्नु भएको छ यहाँले मैले भर्खरै मैले अपरेसन गरेको एउटा बिरामीको म हजुरलाई म सेयर गर्न चाहन्छु मकामा 55 वर्षको एकजना मेल पेसेन्ट आउनु भएको थियो उहाँको चाहिँ हामीले एमआरआई र एमआरए भनेर भन्छौँ एमआरआई गर्दाखेरि चाहिँ उहाँको चाहिँ स्ट्रोक भएर आउनु भएको थियो प्यारालाइसिस भएर आउनु भएको थियो उहाँ होइन देब्रोपतिको हात र खुट्टा नचल्ने मुख बाङ्गो हुने यो समस्या लिएर आउनु भएको थियो हामीले तुरन्त उहाँलाई चाहिँ रेडियोलोजी चाहिँ डिपार्टमेन्टमा चाहिँ लगेर हामीले एमआरआई गरेर दिमागको चाहिँ नसा बन्द भएपछि दिमागको कति हिस्सा मरेको छ भनेर पहिला त्यो हेऱ्यौँ अनि अर्को चाहिँ दिमागको नसाको जाँच एमआरए भन्ने हुन्छ एमआरआईबाट पनि गर्नुहुन्छ त्यसबाट हामीले कुन चाहिँ नसा बन्द भएको ठुलो नसा बन्द भएको कि सानो नसा बन्द भएको भनेर हेऱ्यौँ होइन त्यो हेरिसकेपछि हामीले चाहिँ उहाँको चाहिँ ठुलो नसा बन्द भएको थियो र दिमागको धेरै हिस्सा चाहिँ मरिसकेको थिएन अनि हामीले उहाँलाई क्याथल्याबमा लिएर आयौँ क्याथल्याबमा लिएर आएपछि हामीले यो हेर्न सक्छौँ कि यो चाहिँ जुन दाहिनेपट्टिको जुन नसाको जाँच हो यसमा चाहिँ हाम्रो यो एउटा मोटो नसा चाहिँ यहाँनिर बन्द भएको छ यस पछाडि यसरी आउनुपर्ने नसाहरू आएको छैन यसलाई चाहिँ यो चाहिँ एमसिए प्रोक्सिमल एमसिए बन्द थियो होइन यहाँ पनि हामी हेर्न सक्छौँ यो नसा चाहिँ यहाँनिर आएर बन्द भएको छ कट अफ भएको छ है यसमा हामीले के गर्यौँ भने यसमा हामीले यस्तो तारहरू लिएर जान्छौँ यो तारहरू लिएर गएर चाहिँ यसो ट्युबहरू अनि झल्लीहरू हामी लिएर गर्छौँ लिएर जान्छौँ यहाँ हेर्न सक्नुहुन्छ यो लिएर गएर चाहिँ हामीले चाहिँ यस्तो सानो तारहरू लिएर गएर चाहिँ हामीले बिरामीको यो हेर्न सक्नुहुन्छ पहिला बन्द भएको नसा चाहिँ अहिले मजाले ब्याक टु नर्मल यसरी खोलिएको छ यसमा पनि हामी यहाँ हेर्न सक्छौँ यो बन्द भएको नसा खोलिएको छ र यो खोलिएपछि तुरन्त उहाँको चाहिँ हामीले चाहिँ टेबलमै जहाँ अपरेसन गरिन्छ त्यो टेबलमै चाहिँ उहाँको चाहिँ जुन देब्रेपट्टिको हात खुट्टा नचल्ने थियो त्यो चाहिँ एकदम चलाउन थाल्नुभयो उहाँको बोली पनि राम्रो हुन थाल्यो र मुख पनि बाङ्गो भएको ठिक हुन थाल्यो र अहिले चाहिँ बिरामीलाई चाहिँ हामीले चाहिँ आइसियुमा एक दिन राखेको छौँ र उहाँ बिरामी चाहिँ एकदमै ठिक हुनुभएको छ पहिला उहाँको जुन समस्या थियो हात खुट्टा नचल्ने मुख बाङ्गो हुने त्यो चाहिँ ठिक भएको छ अहिले कोरोना भाइरसको सङ्कट छ यो बेलामा बिरामीहरू अस्पताल आउन कतिकै सकिरहनु भएको छ यहाँहरूले कसरी उपचार सेवा दिइरहनु भएको छ हजुर अब यो हामी सबैलाई थाहा छ चाहिँ यो कोभिड पेन्डेमिकमा चाहिँ अब अहिले नेपालमा काठमाडौँमा चाहिँ केसहरू एकदमै धेरै बढिरहेको छ र म एउटा अर्को कुरा के थप्न चाहन्छु भने मस्तिष्क घात चाहिँ अब हामीले चाहिँ यो कोभिड 19 पनि एउटा चाहिँ मस्तिष्क घात गराउने रिस्क फ्याक्टर हो जस्तै युरोपमा अमेरिकामा मल्टिपल पेपरहरू आएको थियो लिट्रेचरहरू आएको थियो त्यसमा चाहिँ कतिपय बिरामीहरू चाहिँ जसलाई चाहिँ यो कोभिड इन्फेक्सन भएको थियो मतलब यङ बिरामीहरू साथसाथै ओल्ड यङ बिरामीहरू पनि उहाँहरूलाई चाहिँ जुन दिमागको मोटो नसा बन्द भएर चाहिँ धेरै बिरामीहरू आउनुभएको थियो है अब हामीले यो यस न्युरो अस्पताल बाँसबारीमा चाहिँ कोभिड 19 भए पनि बिरामी हाम्रो स्ट्रोकको बिरामीलाई हामीले आज इमर्जेन्सी ट्रिटमेन्ट गरिरहेको छौँ उहाँ हामीले सबै चाहिँ मस्तिष्क घात भएको बिरामीलाई चाहिँ हामी चाहिँ उहाँलाई कोभिड 19 लागेको हुनसक्छ भनेर चाहिँ हामी उहाँलाई चाहिँ उहाँको ट्रिटमेन्ट हामी तुरुन्तभन्दा तुरुन्त गर्छौँ र हामी चाहिँ सकेसम्म हामी जसले उहाँलाई हेरिरहेको छ उहाँ सबैले चाहिँ पर्सनल प्रोटेक्सन इक्विपमेन्ट्सहरू लगाएर चाहिँ हामीले उहाँको चाहिँ सिटी एमआरआईमा चाहिँ हामीले चाहिँ रेडियोलोजीमा चाहिँ उहाँको जाँच गरेर यहाँनिर क्याथल्याबमा चाहिँ हामीले विथ फुल प्रोटेक्सन हामीले उहाँको अपरेसन गर्छौँ यो मस्तिष्क घातको समस्या नेपालमा कस्तो छ कुन अवस्थामा छ मस्तिष्क घात भएर तुरुन्त अस्पताल आउनुपर्छ जुन मैले अघि लक्षणहरू भने बिफास्ट यो हुने बित्तिकै तुरुन्त अस्पताल आउनुपर्छ भन्ने कुरा चाहिँ नेपालमा यसको राम्रोसँग अवेरनेस पुगेको छैन इभन हेल्थ केयर वर्कर्सहरूलाई पनि यसको अवेरनेस छैन कि हामीले कुनै पनि मस्तिष्क घात भएको बिरामीलाई चाहिँ जहाँ चाहिँ उसको चाहिँ कम्प्लिट स्ट्रोक जुन केयर हुन्छ जहाँ चाहिँ दबाईले पनि दबाई पगाल्ने दबाई पनि उपलब्ध छ जहाँ चाहिँ त्यो मसिनबाट चाहिँ थ्रम्बेक्टोमी गर्ने सुविधा पनि छ यस्तो अस्पतालमा तुरुन्तभन्दा तुरुन्त पठाउनुपर्छ बिरामीलाई चाहिँ चाहिँ यो चाहिँ हेल्थ केयर वर्करलाई पनि यसको त्यति धेरै चाहिँ अवेरनेस छैन र बिरामी आफैलाई पनि छैन कि बिरामीहरू चाहिँ मस्तिष्क घात भयो यस्तो लक्षण आयो भने तुरुन्त अस्पताल जानुपर्छ भनेर तुरुन्त अस्पताल आउनुहुन्न है हाम्रो जस्तो नेपालमा हाम्रो कन्ट्रीमा चाहिँ अर्को चाहिँ कस्तो छ भने हजुरको अब बाटोघाटोको राम्रोसँग बाटोघाटो सुविधा छैन एम्बुलेन्सको राम्रो सुविधा छैन त्यही भएर कतिपय बिरामी मकामा आउँदा पनि उहाँको चाहिँ ढिलो आउनुहुन्छ जस्तै 24 घन्टा कटिसकेपछि चाहिँ बिरामी आउनुहुन्छ र हामीले बिरामीको नसा बन्द भए पनि त्यो बेलामा केही पनि गर्न सक्दैनौँ
होइन त्यो भएर चाहिँ म यो प्रोग्राम मार्फत चाहिँ के भन्न चाहन्छु भने मस्तिष्क घातको लक्षण जुन मैले अघि भने होइन यस्तो देखिने बित्तिकै तपाईँहरू चाहिँ बिरामी आफू पनि या त बिरामीको अन्य कोही छरछिमेकी छ भने पनि उहाँहरूले चाहिँ तुरुन्तभन्दा तुरुन्त यसको चाहिँ सबै स्ट्रोक म्यानेजमेन्ट हुने एउटा अस्पतालमा चाहिँ हजुरले बिरामीलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त चाहिँ पठाउनु पऱ्यो. यो पनि एउटा मेडिकल इमर्जेन्सी हो र हेल्थ केयर वर्करले पनि चाहिँ यो बिरामीलाई चाहिँ यसलाई चाहिँ इमर्जेन्सीको रूपमा लिएर चाहिँ यसलाई चाहिँ तुरुन्त यो सबै सुविधा भएको अस्पतालमा चाहिँ पठाउनुपर्छ भन्ने मेरो यही नै भनाइ छ. जस्तो यो एकपटक मस्तिष्क घात भएको बिरामीलाई फेरि अर्कोपटक हुने सम्भावना कतिको हुन्छ? एकपल्ट मस्तिष्क घात भएको बिरामीलाई चाहिँ अर्कोपल्ट पनि मस्तिष्क घात हुने सम्भावना धेरै नै हुन्छ. अब हामीले चाहिँ मस्तिष्क घात भएको बिरामी हाम्रोमा आउनु भने हाम्रो प्राइमेरी एम भनेको इमर्जेन्सी त्यो मस्तिष्क घात भएर जुन नसा बन्द भएको छ त्यसलाई खोल्ने र त्यसलाई ओपन गर्ने यो हाम्रो इमर्जेन्सी प्रोसिडियर हो. यसलाई हामी तुरुन्तभन्दा तुरुन्त गर्छौँ. त्यस पछाडि हामी के गर्छौँ भने बिरामीलाई आइसियुमा वार्डमा राख्दा फेरि दुई चार दिनमा चाहिँ हामी के गर्छौँ भने मस्तिष्क घात के कारणले गर्दा भयो त ब्लड प्रेसर ज्यादा भएर भएको सिगरेट स्मोकिङ धेरै भएर भएको मुटुको समस्याले गर्दा भएको हो डायबिटिजले गर्दा भएको के कारणले गर्दा भएको हो त्यो हामी पत्ता लगाएर त्यसको चाहिँ त्यो रिस्क फ्याक्टरलाई चाहिँ हामी उहाँलाई चाहिँ त्यो रिस्क फ्याक्टर कम गर्छौँ र औषधि उहाँले लिनुभएको छ भने त्यो औषधि नियमित रूपमा चाहिँ हामी लिन लगाउँछौँ. अब यसरी उहाँले चाहिँ मस्तिष्क घात एकपल्ट भएको बिरामीले चाहिँ आफू कन्सियस भएर चाहिँ औषधि जुन उपचार गरेर जुन औषधिहरू छ त्यो नियमित रूपमा सेवन गर्नुभयो आफ्नो हेल्थ लाइफस्टाइललाई मोडिफाइड गर्नुभयो रेगुलर एक्सर्साइज गर्नुभयो खानपिनमा चाहिँ मोडिफाइड गर्नुभयो भने अवश्य पनि उहाँलाई चाहिँ मस्तिष्क घात कम मतलब आगामी दिनमा नहुनसक्छ होइन. तर एकपल्ट भएको बिरामीलाई चाहिँ हुने सम्भावना बेसी हुन्छ. हस् यहाँको समयको लागि धेरै धन्यवाद. धन्यवाद. सबैको सबैभन्दा राम्रो रातोपाटी.com